एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्ण प्रधानले यसै जिल्लाबाट प्रतिनिधित्व गर्ने लोकप्रिय नेता अर्थमन्त्री अर्थ तथा योजना मन्त्री कैलाश प्रसाद मसँग उपस्थित रहनुभएका मान्यजीहरू राजसेवक कर्मचारीजीहरू सुरक्षाको जिम्मेवारी लिनुभएको प्रमुख जिल्ला अधिकारीजी र सम्पूर्ण प्रशासनिक दल र विभिन्न राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्नुहुने व्यावसायिक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण जनसमुदायलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार। म भित्रैदेखि अल्लाहले जान्छु यो संसार यो नेपालको रूपान्तरणका लागि काम गर्ने एकजना विशिष्ट राजनेता पुष्पलाल श्रेष्ठको जन्म जिल्ला हो, होइन? तपाईँलाई सोधे होइन त यो पुष्पलालको जन्म जिल्ला जसले सिँगै नेपाल कसरी बदल्ने भन्ने बारेमा धेरै गाह्रो छ, धेरै कठिन छ, सामन्तवाद छ, राणा शासन छ, धेरैले कथाहरू भने तर यसलाई बदल्ने कसरी भन्ने कुराको इन्जिनियरिङ गर्न सक्ने त्यो महान व्यक्तित्व राजनेताको नाम पुष्पलाल श्रेष्ठ। उहाँलाई म हामी सबैको तर्फबाट हार्दिक सम्मान गर्नुपर्दछ र यो मुलुक बदल्ने त्यसको इन्जिनियरिङ नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेर गर्नुभएको विचारले गर्नुभएको थियो, सङ्गठनले गर्नुभएको थियो, सङ्घर्षले गर्नुभएको थियो र जुन पङ्क्तिमा हजारौँ लाखौँ मानिसहरू लाग्यौँ र त्यो प्रसङ्गमा एउटा नेतृत्व गर्ने व्यक्तित्व सेसै कपाल खुलेको छ। धेरै पटक जेल नेल राजनेता केपी शर्मा ओलीसँग पनि गर्नुभएको छ, हामीसँग अहिले हाम्रो नेतृत्व गरिरहनु भएको छ मुख्यमन्त्री डोरमणि पौडेल। उहाँ सँगसँगै हामीले जब प्रदेश सरकारको काम थालनी गर्यौँ त्यो थालनी गर्दा हामीले एउटा पक्षलाई हामीले ध्यान दिएका छौँ, त्यो काम के ध्यान दिएका छौँ भने महिला र पुरुष बराबरी कुनै पर्व शारीरिक श्रम र मानसिक श्रम गर्नेहरूको बराबरीको नेपाल अनि त्यस्तै गरी सहर र गाउँको बिचको समताको नेपाल यसकै लागि हामीले यो सडक बनायौँ। हो सडकको रेखाङ्कन कहिले भयो होला, त्यसको ग्राभेल गर्ने काम कहिले थालनी भयो होला, कहिले उद्घाटन गर्ने भयो होला, त्यो उद्घाटनको सन्दर्भमा कपिल जलनाथ प्रधान हाम्रो पार्टीको महासचिव लामो समयको महासचिव अध्यक्ष पनि रहनुभयो, उहाँले एउटा चरणको उद्घाटन गर्नुभयो भने हामीले अर्को चरण यसको पूर्णताको चरणमा आज उद्घाटन गरिरहेका छौँ। त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ होइन? यो खुसी साटासाट गर्नको लागि आएको कोरोनाबाट जोगिनै पर्नेछ। हामीले हाम्रो देशलाई कोरोनाबाट बचाउनको लागि खोपको व्यवस्थापन यो मुलुकलाई चाहिने जति खोपको व्यवस्थापन राजनेता केपी शर्मा ओलीको सरकारले गर्यो। अब बाँकी काम पनि सरकार त निरन्तरताका कुरा हो, बाँकी अहिलेको सरकारले पनि चाँडै खोप दिने व्यवस्था मिलाउन सकोस्, हामी सबैले यो महामारीबाट बस्न सकौँ, यसका लागि पनि हामी सबैले आवश्यक खालको स्वास्थ्य सुरक्षा पनि ध्यान दिनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। म आज सडक उद्घाटनमा उपस्थित रहिरहेको छु। संयोगले यो कामको सुरुवातमा मन्त्रालयले ठेक्का गर्ने काम गर्यो, योजना बनाउने काम गर्यो, त्यस पछाडि पहिलो वर्षदेखि दोस्रो वर्ष र तेस्रो वर्षमा हामी आइपुगेका छौँ। यो आइपुगेको बखत यो नभए नि म आवाज पुऱ्याउँछु नि त, यो तेस्रो वर्षसम्म आउँदा हामीले कालो पत्रको क्रममा पुऱ्याएका छौँ। धेरै कुराको तिथिपिति थिएन, धेरै कुराको थितिपिति नहुँदा थितिपितिमा हामीले ल्याएका छौँ। प्रदेश तहमा हामीले कानुन निर्माण गरेका छौँ, त्यसै गरी प्रणालीगत रूपले संघीयतालाई कार्यान्वयनको तहमा हामीले लगिरहेका छौँ। केन्द्र प्रदेश र स्थानीय तह जोडिएर हामीले काम गरिरहेका छौँ। त्यसो गरिरहनुभएको त्यति गरिरहेको वखत हामीले रणनीतिक सडकहरूको छनौट गरिरहेका छौँ, त्यो मध्येको एउटा महत्वपूर्ण सडकको रूपमा यसलाई लिएका छौँ। तपाईँहरू भाग्यमानी, जनसमुदाय पनि भाग्यमानी हुनुहुन्छ र मेहनती पनि हुनुहुन्छ। यो जनताको मेहनतलाई हामी सम्मान गर्नका लागि आज तपाईँहरूको घर दैलोमा आएका छौँ र माननीय मुख्यमन्त्री डोरमणि पौडेल नै आउनुभएको छ।
तपाईहरुले असल कामका लागि निर्माण व्यवसायले गरेका काममा जे जे कमी छन् त्यो कमी औलाइदिनु होला त्यसलाई मर्मत गर्नुपर्ने पीरियडसम्म पनि हामीले ध्यान दिनेछौं त्यति मात्र होइन अरु बाकी कामका लागि पनि जनताको तर्फबाट औलाइदिनु पर्ने कुरा औलाइदिनु होला प्रशासन त्यसका लागि तयार छ यसका लागि प्रदेश सरकारको तर्फबाट हामी कुनै कसर बाँकी राख्छौं तर त्यसो भइरहेको छ जनताले बाटा पानी नलाइदिनु नै पर्छ है म यति भन्नु पर्छ किनभने म गाउँ विकास समितिको अध्यक्ष पनि भएको यो देशको अवस्था हामीले बाटाहरूले कति अन्याय भोगेका छन् त्यो पुरा पनि हामीले देखिरहेका छौँ निर्माण सामग्रीको सन्दर्भमा गुणस्तरीय खालको निर्माण सामग्री ल्याइदिनु पर्छ प्रयोग गर भन्नुपर्छ प्रश्न उठाइदिनु पर्छ खबरदारी गर्नुपर्छ मद्दत पनि गर्नुपर्छ भन्ने कुरा भन्नु छ किनभने हामी कोरोनाको बीचमा काम गरिरहनु परेको छ धेरै प्रतिकूलता पनि होला र हामीले जनताको पनि प्रतिनिधित्व गर्छौँ जनप्रतिनिधिको हिसाबले साथसाथै व्यवसायीहरूले पनि राष्ट्रिय पुँजीको नि विकास हुनको लागि व्यवसायले काम गर्ने वातावरण पनि हुन्छ हो त्यो पनि बनाइदिने कुरा तपाईँहरू गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु यहाँ उपाध्यक्षज्यूले भनिरहेको वखत केही नपुग कुराहरू पनि छन् कि भन्न खोजेको हो भने त्यो सबै कुरालाई पूर्ण गर्ने कुराको जिम्मेवारी म तपाईँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु किनभने जनता नै ठुलो देवता हो जनताका भनाइहरू के छन् त्यो हामी सुन्छौँ र राजनेता मदन भण्डारीले भन्नुभएको छ जनतासँग सिक हामी जनतासँगै सिक्न चाहन्छौँ जनतासँगै बुझ्न चाहन्छौँ जनताकै आदेश पालन गर्न चाहन्छौँ हामी जनादेश नै चाहन्छौँ परमादेश नै कहिले काहीँ त मान्नै पर्दो रहेछ अहिले हामीले परमादेश पनि मानिरहेको छौँ तर हामी जनताको आदेशलाई सर्वोच्च मान्छौँ र त्यो जनताको आदेशबाट काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छौँ यो बागमती प्रदेशले के गर्दैछ त धेरैका प्रश्नहरू होलान् अब तपाईँहरूले यातायातको राजस्व तिर्न पर्यो भने मोबाइलबाटै तिरे हुन्छ त्यसको थिति गरेका छौँ खुसी हुनुहुन्छ होइन यङहरू युवाहरू खुसी हुनुहुन्छ होइन व्यवसायीहरू खुसी हुनुहुन्छ होइन हामी त्यो बाटोतिर गइरहेका छौँ तर अवरोध छन् सकिँदैन गर्न हुँदैन भन्नेहरूको त्यो कर्मचारी तन्त्रमा नि ठुलो जोड छ तर त्यो कर्मचारी तन्त्रलाई पनि हामी त्यही दिशातर्फ अगाडि बढाइरहेका छौँ जनसमुदायको बीचमा पनि हामी पारदर्शी खालको कार्यप्रणाली पनि अप्नाइरहेका छौँ र सुशासनको प्रदेश कुन हो भनेर भन्ने हो भने बागमती प्रदेशले सर्वोच्च उच्च स्थान स्थापन गर्ने गरी हामी त्यो क्षेत्रमा काम कार्यगत गर्ने अगाडि बढ्ने प्रयास गरेका छौँ यसै गरी 100 भन्दा बढी हामी रणनीतिक सड़क यो 5 वर्षको कार्यकालमा सक्छौ 100 भन्दा बढी हामी सम्पदा क्षेत्रलाई संरक्षण गर्ने काम तिनलाई पुनर्निर्माण गर्ने कामहरू गर्छौ यही अवधिलाई नेपालको सुरुङ युगमा स्थापित गर्नका लागि हामीले 104 वर्ष अगाडि बनेको चुरियामाई सुरुङको पुनर्निर्माणको भर्खरै शुभारम्भ गरिसक्नु भएको छ माननीय मुख्यमन्त्रीज्यूले आउँदो नयाँ वर्ष 2077 सालको नयाँ वर्षको 1 गते तपाईँहरू चुरियामाई सुरुङ हेर्न आउनुहोला हामी उद्घाटन गरिसकेका हुन्छ यहाँबाट आउनुपर्छ भन्नु होला पर्यटन पनि त आन्तरिक पर्यटन गर्नु पर्यो नि र त्यो सुरुङ्गहरू बनाउने सन्दर्भमा आज भर्खरै हामी आउँदा आउँदैको बाटो पनि त सुरुङकै बाटो रहेछ चियाबारीबाट यता खुर्कोट तर्फको कुरा र यो कुराको लागि एउटा सरकारले प्रारम्भ गरेको छ त्यो केपी शर्मा ओलीको सरकारले त्यो सरकारले प्रारम्भ गरेको काम बाँकी सरकारले पूरा गर्दै गरौँ त्यसका लागि त्यो क्षेत्रमा हाम्रो बागमती प्रदेश सरकारले पनि छोटा सुरुङहरू पनि निर्माण गर्ने योजना पनि बनाएका छौँ त्यति मात्रै होइन केही समयभित्र कि 1 महिनाभित्रमा हामीले भीमफेदीदेखि कुलेखानीसम्मको सुरुङको टेन्डर गरिसकेका हुनेछौँ र त्यो दिशातर्फ हामी अगाडि बढिरहेका छौँ विद्युतीय बसको एउटा अभियानलाई हामीले यो स्वच्छ बागमती प्रदेश हरित बागमती प्रदेशको अभियानमा हामीहरूलाई गइरहेका छौँ म आज किसानहरूको बीचमा छु तपाईँहरूलाई हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कोविडमा उत्पादन वृद्धि गर्नुपर्छ रोजगारी वृद्धि गर्नुपर्छ त्यसका लागि हामीले सिंचाईलाई प्राथमिकता दिएका छौँ यो वर्ष 100 भन्दा बढी ठूला मझौला र साना सिंचाईका काम हामी सक्नेछौँ एक घर एक धाराको कार्यक्रम बागमती प्रदेश सरकारले सुरु गरेको छ केन्द्र सरकारले त्यसलाई पछ्याइरहेको छ यसै गरी सड़क र अन्य पुलहरू र अन्य कामहरू हामी अगाडि बढाइरहेका छौँ यो कुरा मैले किन भनिरहेको छु भने बागमती प्रदेश सरकार हेरेपछि संहिताको आवश्यकता किन रहेछ भन्ने कुरा प्रमाणित पनि हुने रहेछ प्रश्नहरू गर्ने गर्छ नाच्न जान्दैन आँगन टेढो संहिताको कारणले होइन काम नगरेको कारणले हो राजनैतिक अस्थिरताको कारणले हो
त्यो राजनीतिक स्थिर राखेको प्रणाली हामीले नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानले जे परिकल्पना गरेको छ जनादेशबाट चल्ने सरकार हो। 761 वटा सरकारहरू मध्ये अधिकांश सरकारहरू समाजवाद उन्मुख कार्यक्रमका लागि संविधान नै छ र त्यो निर्वाचनमा निर्वाचित पनि भएर समाजवादीहरू नै आएका छौँ। हामी यो अवस्थालाई यो स्वर्णकाललाई साँच्चै जनताको परिकल्पना अनुसारको बनाउन चाहन्छौ, पुष्पलालको सपना अनुसारको बनाउन चाहन्छौ, शहीदको सपना अनुसार बनाउन चाहन्छौ, किसान मजदूर जनताको पक्षको सरकार बनाउन चाहन्छौ। त्यसका लागि हामीले गरेका कामहरूमा राम्रा कामहरू छन्। दूधलाई दूध भनिदिनुहोस् पत्रकार साथीहरू, जे जे हाम्रा नपुग कुराहरू रहेछन् भने अथवा हाम्रा निर्माण व्यवसायले खोट कुनै कुरा गरेछन् भने हामीलाई बताइदिनुहोस्, हामी सच्याउन तयार छौँ। त्यसका लागि जनताको सरकार हो भन्दै यो कामको उदाहरणीय खालको नेतृत्व प्रदान गर्ने काम माननीय मुख्यमन्त्री डोरीमणि पौडेलले गरिरहनु भएको छ। अब 5 वर्षको बीचमा हामीले गरेका कामका परिणामहरू के हुन् भन्ने कुरा बागमती प्रदेशले साबित गर्न सक्छ भन्ने कुराको विश्वास तपाईँहरूको बीचमा दिलाउन चाहन्छु। यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। र यो सडक पछाडि जीवनमा ठूलो रूपान्तरण आयो, उत्पादन बढाइयो, हामीले गर्यौं, हामीले रोजगारी सिर्जना गर्यौं भन्ने कुरा चाहिँ जनसमुदायले नै भन्नुपर्छ। मैले त फेसबुक हेरे केही भेटिन भन्न मिल्दैन। यति भनेर बिदा हुन चाहन्छु। नमस्कार। यस कार्यक्रमलाई आफ्नो मन्तव्य सहित अगाडि बढाइदिनको लागि माननीय पहिला उसको आएन त्यो सभाका सभाध्यक्षज्यू, मुख्यमन्त्रीज्यू, माननीयज्यू, उपप्रमुख, प्रदेशको उपप्रमुख, पालिकाको उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय लगायत सिडिओ साहब, डिएसपी साहब र सचिवज्यू, भौतिक पूर्वाधार मन्त्रालयको सचिवज्यू लगायत यस मञ्चमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू हार्दिक नमस्कार, अभिवादन। अब मैले बोल्ने कुरा यहाँ धेरै छैन, मैले गर्ने कुरा माननीय रामेश्वरजीले नै बताइदिनु। म आभार प्रकट गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, म यहाँको प्रतिनिधि। अहिले त यो अलि हरियो हरियो साउन भदौमा भएको, हजुर चैत वैशाखमा यो पाखामा हरियो देखिँदै नेपालको सबैभन्दा पानी नपाउने सुक्खा गाउँपालिकाभित्रको मान्छे 7 वटा स्टेप गरेर सुनकोसी र तामाकोसीबाट पानी पुगेको छ। त्यसै हुनाले होला यो भूगोलको अध्ययन गर्ने मुख्यमन्त्री भरै होला, भौतिक मन्त्री अध्ययन गर्ने भएकै होला। यो तीन वर्षमा 64 किलोमिटर कालोपत्रे हामीले पूरा गरेछौँ हामी सबै 64 किलोमिटर। अब 1 वर्षपछि 150 किलोमिटर कालोपत्रे भइसक्छ भन्दाखेरि झन्डै 200 किलोमिटर कालोपत्रे हाम्रो बजेट अहिलेको 78-79 को बजेटले प्रतित्व गर्दा त्यो इम्प्लिमेन्टेसन हुँदाखेरि 200 किलोमिटर कालोपत्रे रामेछाप पाउँछ। किन हुन्छ रामेछाप? बागमती प्रदेशले के योजना बनायो भने समाजवाद उन्मुख हाम्रो बाटो सबभन्दा पछाडि परेकोलाई अगाडि बढाऊ, अगाडि बढाउँदा रामेछाप जिल्ला आएछ। त्यो मैले छाने नि होइन, सड़क नपुगेको, पानी नपुगेको, अलि भारी बोकेर खानुपर्ने मान्छेहरू कुन जिल्लामा बढेछन् त्यसलाई उकासो भन्ने नीति बन्यो। त्यो नीतिलाई चिन्ह लाँदाखेरि रामेछाप आएछ। त्यसले गर्दा रामेछापले राम्रै बजेट पायो। म आभार प्रकट गर्न चाहन्छु प्रदेश सरकार प्रमुखज्यूलाई। यो बाटो को ट्र्याक ओपन गर्दा यहाँ अलिकति चर्चा चल्यो, म जीविसको सभापति छु यतिको, मेरो पार्टीको नेता प्रधानमन्त्री त्यो समयमा झलनाथ खनाल हुनु। यो बाटो यो चरी खोलाको ट्र्याक ओपन होइन, सिद्खाबाट सिद्खा टार हुँदै हामी गएको यो बाटो होइन, यसको इतिहासलाई सत्य भन्नुपर्छ। त्यति बेर शम्भु श्रेष्ठ, बलराम खड्का, दीपक पौडेल, होम बुढाथोकी, ज्ञान कुमार श्रेष्ठ, नानीबाबु कार्की लगायतका त्यति बेरका हाम्रो स्थानीय नेताहरू जो अहिले पनि हुनुहुन्छ है, उहाँहरूले विशेष पहल कदमीमा रामेछापबाट यो भेगबाट काठमाडौँ जाने व्यवसाय गर्ने साथीहरू र हामी सबै मिलेर घाँस कटाएर कम्तीमा ट्र्याक सानो डोरो भए पनि गोगन पानी ट्र्याक पुर्यायौं। यो सत्य कुरा हो। त्यति बेर हामीले प्रधानमन्त्रीलाई ल्याएका थियौँ यहाँ,
त्यो पनि सत्य हो। हामीले यो कालो पत्रै भइहाल्ला के होइन, केही नपाएको मान्छेले कम्तीमा डोरो भए पनि डाँडा पुग्या हुनाले हामी त्यसलाई चाहिँ राम्रो ऐतिहासिक काम भन्छौँ, यो ठिकै छ, म त्यसमा जीवित छौ। तर अब त्यति गरेर पुग्छ र त्यो गरेको झन्डै 20 वर्षपछि म आफू प्रदेशमा गएँ, परिस्थितिवश म अर्थमन्त्री भए, मेरो पार्टीको नेता मुख्यमन्त्री डोरमणि पौडेल हुनुभयो, अहिले भौतिक मन्त्रीको रामेश्वरजी हुनुहुन्छ, हामी सबैको पहलकदमीले रामेछापको ती डोराहरूलाई कालोपत्रे बनाऊ भनेर करोडौं रुपियाँ आएको छ। त्यो करोडौं रुपियाँको उपयोग आज भिरपानीको पाखो कालोपत्र पूर्ण भएको छ र गोगन पानीबाट 17-18 किलोमिटर बाटो मन्थली जाने पनि कालोपत्रे भएको छ। रामेछापको कोसे ढुङ्गा हो, सचिवजीले मलाई भन्दै हुन्थ्यो त्यो त राजमार्गै हुने रहेछ। मन्थलीबाट काठमाडौँ जाने कुनै पनि गाडी फुटपाथ घुमेर आउँछ कि यताबाट आउँछ भन्दा 17 किलोमिटर छोटो यो बाटो हुन्छ। अब मन्थलीबाट ड्राइभरहरूले गाडी हिँड्नेले गाडी हाँक्नेले कुन बाटो लान्छ? मन्थलीबाट गोगन पानी हुँदा यो बाटो चलाउँछ, 15-16 किलोमिटर झन् 17 किलोमिटर बाटो किन घुमाउँछ? भनेपछि यो एउटा सानो राजमार्गैको रूपमा स्थापित छ, त्यसमाथि मध्य पहाडीभित्र छेउछेउ आइरहेछ। यसले रामेछापको राजनीतिक जीवनमा, सांस्कृतिक जीवनमा, आर्थिक जीवनमा, सबै जीवनमा रूपान्तरण गरेको छ। त्यो रूपान्तरण गरेर अहिले हामी यति बेर आएका छौँ। जसले यो बाटोलाई पहिले कोदालो खन्नको लागि आफ्नो गाँस कटाए, अघि मैले भनिएका हामीले साथीभाइ पार्टीका नेताहरूलाई धन्यवाद दिन चाहन्छु गर्नुभयो। त्यसको सिँढी थपेर यसलाई गजुर हाल्ने काम बागमती प्रदेशले गर्यो, त्यसको प्रतिनिधित्व मैले आफ्नो जिल्लाबाट मैले गरिरहेको छु। आज यो बाटो गोगन पानीसम्म मात्रै थियो, हिजो ट्र्याक ओपन गर्दा धुले बेसी थिएन, सिधा गोगन पानी यति हो, तर आज भोटनागी सुरु भएको छ। यही रूटमा 40 करोड रुपियाँको ठेक्का भइकन सुरु भइसक्यो भोटनागी जाने, अनि गोगन पानीबाट गाल्बा जाने 48 करोड छ। त्यो पैसा भनेको चिज त्यसै यहाँ आएको छ, यहाँका जनताको दुःख देखेर नेकपा एमालेको सरकार भएको कारणले, डोरमणि पौडेल भएको कारणले, हाम्रो रामेश्वरजी भएको कारणले, म भएको कारणले, केपी ओली भएको कारणले होला नि काहीँ न काहीँ बजेट। तर सरकार त बिचमा थिए नि, त्यो ट्र्याक ओपन भनेपछि 74 साल पर्खिनु पर्थ्यो कालोपत्रे हुन। त्यति बेला प्रतिनिधि जिल्लाका थिएनन्, मन्त्री थिएनन्, सरकार थिएन, के हेरेर बसे त्यति बेला? भाङ खाएका थिए कि लड्डु खाएका थिए कि? तर यति बेला यो हुनुको अर्थ भनेको प्रदेश सरकारको सम्पूर्ण जिम्मेवारी यो कालोपत्र बनेको छ, सबैलाई थाहा छ। त्यसो भएको हुनाले एवं रीतले 3 वर्षमा 64 किलोमिटर बाटो बनायो भने अब कल्पना गर्नुहोस्, अब 4-5 वर्ष फेरि शासन गर्ने यही पार्टीले शासन गर्नु प्रदेशमा भयो भने यहाँ अरू के फल्छ कल्पना गर्नुहोस्? रेल पनि त आउन सक्न सक्छ नि, काम गरे टनल पनि त छेड्न सकिन्छ नि यहाँबाट। तर कस्तो चाहियो भने प्रतिनिधि यस्तै केपी शर्मा ओलीले नेतृत्व गरेको, डोरमणिले नेतृत्व गरेको र यहाँबाट प्रतिनिधित्व गरेको हामी जस्ता भएन सम्भव रहेछ, एमाले जितेपछि सम्भव रहेछ नि। तर एमालेलाई यो विकास भएको देखेर सारा विकास गर्यो, अब एमालेलाई कमजोर नपार्ने हो भने अब फर्किन सकिँदैन, हिँड्न सकिँदैन भन्ने कोही मान्छेको योजना बनाएर एमालेलाई प्रहार भएको भइछ बिहान बेलुकै। किन प्रहार भएको छ? एमाले सडक बनायो, एमाले पानी पुर्यायो, एमाले प्राविधिक धारको इन्जिनियरिङ कलेज त्यहाँ पढाइ हुन्छ त्यो डाँडामा, बाटोघाटो बनायो, बिजुली बल्यो, तपाईँलाई यादै छ। म सभापति भएको 2 वर्षपछि नाङ्गो तार बालेर मन्थली मेरो बत्ती बालेको, आज रामेश्वरको कुनै गाउँमा पालिकामा कुनै घरमा बिजुली नपुगेको छ र? अलि विकासको अध्ययन गरिदियो भने हामी एक ठाउँमा आइपुग्छौँ, म खुसी छु। धेरै समयको चाप हुँदाहुँदै आज मुख्यमन्त्री लगायत मन्त्रीजी आउनुभएको छ, रामेछाप हेर्न आउनुभएको छ, मलाई इच्छा छ अहिले खाडादेवी पनि पुग्नुपर्छ, भोलि पुष्पलाल जन्मिया ठाउँमा पनि पुग्नुपर्छ, मैले त कसरी मिलाउने होला? यहाँ धेरै बेर बसियो भने खाडादेवी पुग्न पुगिन्छ, फेरि मन्थली जाँदा अँध्यारो हुन्छ, अनि बाटो हेर्न पाइन्छ, बाटो हेर्न आएको मान्छे उज्यालोमा झार्नु पर्यो। त्यसो भने मैले धेरै कुरा बोलिनँ, हामी भोलि डिजिटलमा सबै 64 किलोमिटर बाटो नै मन्थली एउटा हलमा बसेर व्यवसार दिने गर्छौँ, उद्घाटन गर्छौँ। यति उद्घाटन गर्दा केही मान्छेलाई पेट पोलिया हुनसक्छ, छाती पोलिया हुनसक्छ, टाउको दुखिया हुनसक्छ, रिनाटा लागे नि हुनसक्छ, लड्न पनि सक्छ, त्यो लडेको साथीलाई चाँडै उपचार होस् अस्पतालमा। धन्यवाद।
माइक दिन पर्छ चल्दैन भएन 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 ठिक छ अब ल अब माइकले काम गरेन यसैले कति सकिन्छ त्यति कार्यक्रमका सभाध्यक्षज्यू माननीय दुईजना मन्त्रीज्यूहरू हुनुहुन्छ मान्य मन्त्रीज्यूहरू मान्य सदस्यज्यू प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू यहाँ सबै यहाँ उपस्थित हुनुभएका आदरणीय मित्रहरू जिल्ला सम्बन्धन समितिका प्रमुख गाउँपालिका उपप्रमुख लगायत तपाईँ सबै पत्रकार साथीहरू यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु र आज यो लामो समयदेखिको प्रतीक्षा थियो यो बाटोको उद्घाटन गर्ने सन्दर्भमा धेरै अगाडिदेखि हामीले कुरा गरिरहेका थियौँ आज हामीले त्यो समय जुरायौँ र यहाँहरू यति उत्साहका साथ यहाँ उपस्थित हुनुहुन्छ सबभन्दा खुसी त यो अर्थमा छ कि तपाईँहरूको यो बाटोप्रतिको लगाव झुकाव यसको इम्पोर्टेन्ट महत्त्वको बारेमा यहाँहरू जति सजग हुनुहुन्छ र हामीले के बुझ्न जरुरी छ भने सरकार हिजो पनि थियो आज पनि छ भोलि पनि हुन्छ हामीले हिजोका सरकार पनि हेरेका छौँ देखेका छौँ भोगेका छौँ तपाईँ हामीले धेरै अगाडिदेखि भोट हालेका छौँ या 15 सालको चुनावमा भोट हाल्ने पनि हुनुहुन्छ होला कति र त्यति बेलादेखि सरकार त छ निरन्तर छ हामीले धेरै मान्छे यहाँबाट चुनेर पठाएका छौँ धेरैले मन्त्री पनि भएका छन् महत्त्वपूर्ण ठाउँमा पनि पुगेका छन् रामेछापका मान्छेहरू तर दिए के त जनताले जनताले पाए के केही व्यक्तिले पगडी पाए केही व्यक्ति मन्त्री भए केही व्यक्ति प्रधानमन्त्री भए होला ठुला भए होला तर जनताले पाउने केही पनि भएन त्यसले गर्दा अहिले 3 वर्ष भयो यो प्रदेश सरकार बनेको 3.5 वर्षमा हामीले गइरहेका छौँ 3.5 वर्षको अवधिमा प्रदेशको सरकारले गरेका कामलाई मैले यहाँ भने 3 घण्टा लाग्छ त्यो पनि सकिँदैन तर त्यति बेला योभन्दा अगाडिका 30 वर्षको तपाईँ क्यालकुलेसन गर्नुहोस् यही खानादेवीको मात्रै कुरा धेरै टाढा जानु पर्दैन रामेछापको मात्रै कुरा गर्नुहोस् आजभन्दा 30 वर्ष अगाडि 60 वर्षका बीचमा भएका काम र यो 3 वर्षका बीचमा भएका कामलाई तुलना गर्नुहोस् संघीय सरकारको नेतृत्व केपी शर्मा ओली र प्रदेश सरकारको नेतृत्व जब हामीले लियौँ त्यसपछि प्रदेश सरकारभन्दा केही पनि थिएन भुइँमा बसेर काम गर्नुपर्ने स्थिति थियो कानून थिएन कानून हामीले बनाउनु पर्ने अवस्था थियो कानून नबनी केही काम गर्न सकिँदैन थियो हामीसँग कुनै संरचना थिएन अफिस थिएन केही थिएन साधन केही थिएन त्यो अवस्थामा 1 वर्ष त हामीलाई त्यो काम गर्न लाग्यो त्यसपछिका 2 वर्ष मात्रै हामीले यो विकास र निर्माणका काम गर्न सुरु गरेका हौँ जम्मा 2 वर्ष त्यो 2 वर्ष पनि कोरोना देखिहाल्नु भएको छ कोविडले हामीलाई अस्तव्यस्त बनायो देशभरिका विकास र निर्माणका कामहरू ठप्प भए भने जस्तो स्पिडमा काम गर्न सकिएन ठेकेदारहरूले समयमा काम नगरिदिने अवस्था त त्यो हामीले भोग्दै आइरहेका छौँ अहिले पनि भोगिरहेका छौँ ठेकेदारले निश्चित समयमा काम नगर्ने कोविडले काम गर्न नदिने यी तमाम समस्याका बावजुद पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो 2 वर्ष यो 3 वर्ष नै पुरै जोड्नुहुन्छ भने पनि यो 3 वर्षमा संघीय सरकार र प्रदेश सरकारले जे काम गरेको छ न हिजो को इतिहास छ न भोलि इतिहासले मात्र यो काम गर्न सक्छ तपाईँहरू हेर्नुहोला त्यसले के बुझाउँछ भने तपाईँले नेतृत्व कसलाई पठाउनुहुन्छ नेतृत्व कस्तो चाहिन्छ कसका नेतृत्वले काम गर्दो रहेछ भन्ने कुराको उदाहरण हामीले दिइरहेका छौँ मैले भने नेकपा एमालेको सरकार तीन वर्ष 3.5 वर्ष हुँदा नेकपा एमालेको सरकार 51 सालमा 9 महिनामा हुँदा नेकपा एमालेको सरकार 72 सालमा जम्मा 9 महिनाको हुँदा गरेका कामलाई तुलना गर्नुहोस् त्यसपछि थाहा हुन्छ वास्तवमा यो मुलुकलाई परिवर्तन चाहने पार्टी कुन रहेछ भन्ने कुरा त्यसैले हामी परिवर्तन चाहन्छौँ हामी रूपान्तरण चाहन्छौँ जनताको जीवन स्तरलाई उकास्न चाहन्छौँ कदम कदममा हाम्रो हरेक कदम जनताका जीवन स्तर कसरी उठाउने हामी समृद्ध नेपाल र सुखी नेपाली त्यो गन्तव्यमा पुग्न चाहन्छौँ कि हरेक नेपालीका मुहारमा हाँसो आओस्
हरेक नेपाली हरेक मुलुक समृद्ध होस् नेपालीहरु सुखी हुन् भन्ने हाम्रो चाहना हो र त्यसै अनुसार अहिले सरकारले काम गरेको छ र त्यसैको परिणाम फल यो बाटो हो मात्र होइन अहिले भन्नुभयो एउटा रामेछाप जिल्लामा 64 किलोमिटर पक्की सड़क बन्ने भनेको कुनै बेला तपाईले हेर्नु भने संघीय सरकारले एक वर्षमा 40 किलोमिटर मात्र बाटो बनाएको दिन्छ कुनै बेला जम्मा जम्मी संघीय सरकारले 40 किलोमिटर बाटो बनाएको पनि छ तर हामी थोरै सीमित साधन र स्रोत लिएर यो तीन वर्षमा एउटा जिल्लामा 60-62 किलोमिटर बाटो बनाइसकेको छौं र यो वर्ष उहाँले भन्नुभयो कैलालीले भन्नुभयो अबको दुई वर्षमा हामी अझ 100-150 किलोमिटर बाटो बनाउँछौं यही अनुपातमा सारा देशमा विकास भइरहेको छ तपाईं जहाँ जानुस् जुन जिल्लामा जानुस् तपाईं यो काम कसले गर्यो भन्नुहुन्छ भने त्यो प्रदेश सरकारले गर्यो तपाईं यता फर्किन प्रदेश सरकार देख्नुहुन्छ जता सुकै फर्किँदा जुन सुकै कामहरू जस्ता सुकै विकासका निर्माणका कामहरू देख्नुभयो भने अहिले प्रदेश सरकारले गरेको छ स्थानीय सरकारले गरेको छ संघीय सरकारले गरेको छ ती सबैको साझा सरकार नेकपा एमालेको सरकार हो नेकपा एमालेको सरकार जहाँ छ त्यही काम भएको छ यो ढुक्काउनु कैलाशजी नहुँदाखेरि पनि त यहाँ प्रतिनिधि थिए मैले फेरि दोहोऱ्याउँछु कुरालाई कैलाश ढुङ्गेल नहुँदा हिजो पनि त धेरै ठूला ठूला मान्छे थिए किन काम भएन त्यसैले नेतृत्व चयन गर्ने बेलामा तपाईँहरूले हामीले ध्यान पुर्याउनु पर्ने सबभन्दा महत्वपूर्ण के हो भने तपाईँ हाम्रो जनप्रतिनिधि सही पर्छ कि पर्दैन सही जनप्रतिनिधिले मात्रै सही काम गर्छ त्यसैले गलत जनप्रतिनिधिको हातमा पर्यो भने गलत मान्छेको हातमा पर्यो भने देश बर्बाद हुन्छ अहिले हाम्रो मन्त्रीजीले भन्नुभयो अहिले जनादेशको सरकार छैन अदालतले टीका लगाइदिएर परमादेशका आधारमा बनेको सरकार छ तपाईँले देख्नुहुन्छ हामी भूमि व्यवस्था भूमि आयोग गठन गरेर एक वर्षभित्रमा तमाम 13 लाख मान्छेलाई लाल पूर्जा दिने अभियानमा यो सरकारले काम गरेको थियो जब लाल पूर्जा बाँड्नको निम्ति शुरू गर्ने बेला हो सबै तयारी भएका थिए पूर्वाधारहरू सबै तयारी भएर अब लाल पूर्जा बाँड्ने भनेर बेलामा कांग्रेसको सरकारले त्यो भूमि व्यवस्था आयोगलाई विघटन गर्यो अब केही काम हुँदैन हामी लाल पूर्जा लिएर घर घरमा आउनको निम्ति तयार भइसकेका थियौं र आज 13 लाख सुकुम्बासी जनताहरू जसका घरमा लाल पूर्जा छैन उहाँले लाल पूर्जा पाउने बेलामा ठिक दैलोमा लाल पूर्जा आउने बेलामा सरकारले आयोगलाई विघटन गरिदिएको छ अब तपाईँले लाल पूर्जा पाउनुहुन्न ढुक्क भए हुन्छ अब यो सरकारले लाल पूर्जा दिन्छ भन्ने कुरामा विश्वास गर्नु पर्दैन किनभने यदि सरकार जनताप्रति संवेदनशील थियो भने अहिले त्यो विघटन गर्नुपर्ने कुनै जरूरत थिएन त्यो आयोगले काम गरिरहेको थियो काम गर्न दिनु पर्थ्यो तर आयोगले विघटन गरिदियो जनता मान्छे फेर्ने पनि होइन सिङ्गो आयोगले अहिलेसम्म एक वर्षका बीचमा गरेका सबै कामहरू अब माटोमा मिले त्यसको कुनै महत्व छैन कुनै छैन त्यो अवस्थामा यो सरकार जनताप्रति कति संवेदनशील छ जनताप्रति कति सचेत छ जनताप्रति कति जिम्मेवारी छ भन्ने कुरा यो उदाहरणले पनि दिन्छ यस्ता धेरै उदाहरणहरू तपाईँ देख्नुहुनेछ केही समय पर्ख्यौं हामी हेर्दै जाउँ अहिलेको सरकारले तपाईँहरू हामी 2 महिना 4 महिना 6 महिनामा हेरौं त्यसपछि यो सरकारको अवस्था के हुन्छ भन्ने कुरा र हिजोको सरकार कस्तो रहेछ केपी ओलीको सरकार कस्तो रहेछ आजको सरकार कस्तो छ भोलिको सरकार कस्तो हुनेछ हामी राम्रैसँग छान्न सक्छौं बुझ्न सक्छौं म यहाँहरूलाई हार्दिकताको आश्वासन गर्न चाहन्छु हामी अघि नै हाम्रो एउटा नीतिगत स्पष्टता हुनु जरुरी छ विकास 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 के हो विकास विकासले कस्ता ठाउँमा विकास विकासलाई हामीले के भन्ने गरेका छौँ भने हामी विकास त्यस्ता ठाउँमा विकास गर्न चाहन्छौ जहाँ विकासै भएको छैन विकासमा एक रूपता मतलब हरेक ठाउँमा अब तपाईँ हाम्रो काठमाडौँ उपत्यका पनि यही प्रदेशभित्र पर्छ रामेछाप पनि पर्छ हेटोडा पनि पर्छ चितवन पनि पर्छ ठूला ठूला विकास भइरहेका क्षेत्रहरू छन् तर यहाँ सिन्धुपाल्चोक पनि पर्छ दोलखा पनि पर्छ रामेछाप पनि पर्छ जहाँ अहिलेसम्म पनि तपाईँ गाग्रो बगेर डाँडाबाट पानी लिन झरेर 3 घण्टा 4 घण्टामा घरमा पानी पुर्याउने ठाउँ पनि यही प्रदेशभित्र छ त्यसैले हामी के भन्छौ भने विकास त्यस्तो ठाउँमा गर्नुहोस् जबकि सबैलाई एक हिसाबले एउटा स्ट्यान्डर्डमा एउटा स्तरमा त्यो विकास पुर्याउनु पर्यो हरेक मान्छेले खाने पानी खान पाउनु पर्यो त्यो अनिवार्य उनीहरूको एउटा मौलिक अधिकार हो हरेक मान्छेले बाटो हिँड्न पाउनु पर्यो घरमा विद्युत बिजुली बाल्न पाउनु पर्यो स्कूलमा पढ्न जान पाउनु पर्यो शिक्षा र स्वास्थ्यको सुविधा पाउनु पर्यो त्यो विकास हो त्यो सबै ठाउँमा समान ढंगले पुगोस् त्यसपछि मात्रै अरू थप विकास गर्नुपर्छ
त्यसो भए मात्रै अनि विकासले एउटा रूप लिन्छ अनि सबै ठाउँमा समान हुन्छ विकास हो त्यो अर्थमा त्यो सिद्धान्तका आधारमा हामी काम गरेका छौँ त्यसैले तपाईँ अहिले शहरमा भन्दा हाम्रा विकास केन्द्रित छन् पहाडमा केन्द्रित छन् पहाड़ी जिल्लाहरूमा जानुहोस् हरेक जिल्लामा विकासका एउटा मुहान फुटिरहेको छ अब तपाईँले केही समयपछि देख्नुहुनेछ सिङ्गो मुलुकले खाँचुली फेर्नेछ एउटा साँच्चै नै समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारालाई साकार बनाउनको रूपमा यसलाई समग्र रूपमा यसका रूपमा यसमा कृषिमा आधुनिकीकरणदेखि लिएर बाटोघाटोको मात्र कुरा होइन शिक्षा र स्वास्थ्यका कुरा मैले धेरै बेर गर्न चाहदिनँ स्वास्थ्यका कुरा गर्नुहुन्छ भने आज सबै जिल्लाहरूमा हामीले स्वास्थ्य क्षेत्रलाई यति सुदृढ बनाएका छौँ आज हरेक जिल्लाका तपाईँ अहिले जानुहोस् रामेछापमा जानुहोस् त्यहाँ 100 बेडको अस्पताल हामीले बनाउँदैछौँ त्यहाँ आयुर्वेद अस्पताल पनि हामीले बनाउँदैछौँ त्यहाँ अक्सिजन प्लान्ट हामीले राख्न गरिरहेका छौँ पीसीआर मेसिन राख्न सबै ठाउँमा हरेक अस्पतालहरूमा व्यवस्थित सबै इक्विपमेन्टले पूर्ण र बनाउने पनि हाम्रो अभियान छ त्यो सुरु भइसकेको छ त्यसैले शिक्षा र स्वास्थ्यमा पनि स्वास्थ्यमा सबैभन्दा ठूलो क्रान्ति एउटा छ नि रेभोल्युसन स्वास्थ्यमा हामी एउटा क्रान्ति लिइसकेका छौँ जति बेला हामी एउटा सिटामोल दिन नसक्ने अस्पतालको अवस्था थियो जहाँ एउटा डक्टरै हामीले पाउँदैन थियो सबै अस्पतालहरूमा विशेषज्ञ डक्टरहरूको सेवा पुर्याउने अठोटका साथ हामीले काम गरेका छौँ प्रमोट गरिरहेका छौँ र यो हामीले यो 4 वर्षमा 500 शैया थपिसक्यौँ हाम्रो प्रदेशका अस्पतालहरूमा 500 शैया विस्तार गरेका छौँ त्यसपछि गएर त्यहाँ चाहिँ सबै खालका अरू सुविधाहरू विकास गरेका छौँ र भनेपछि हामी सबै क्षेत्रमा शिक्षाका क्षेत्रमा स्वास्थ्यका क्षेत्रमा सामाजिक कल्याणका क्षेत्रमा यो भौतिक पूर्वाधारका क्षेत्रमा तपाईँले देख्नुभयो भने सबै ठाउँमा विकास हामी गर्छौँ त्यो अठोट र संकल्प लिएर आएका छौँ हामीले जनतासँग प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो प्रतिबद्धतालाई हामीले कमजोर हुन पनि दिँदैनौँ र म के तपाईँलाई विश्वास दिलाउँछु भने बागमती प्रदेशको सरकार यस्तो सरकार हो र वास्तवमा तपाईँहरूले भोलि भन्नुहुनेछ इतिहासलाई हामीले कहिल्यै पनि बागमती प्रदेशको सरकारले झुक्ने काम गर्दैन कसैले पनि अम्लो ठड्याउने मौका हामीले दिएका छैनौँ दिने छैनौँ र अघि यहाँ कुरा उठ्यो मलाई 2-3 जनाले भन्नुभयो त्यो बाटो उद्घाटन गरिसकेको बाटो त्यहीँले तुजुक देखाएर उद्घाटन गर्नु अलिकति त्यो कडा खालको भाषा थियो यो उद्घाटन भइसकेको बाटोलाई दोहोऱ्याएर भाषा के अरे उद्घाटन गरेर के गरेर खोज्या भन्ने सम्बन्धका भाषाहरू प्रयोग भएको थिए मैले भने अब बाटो चाहिँ नि हाम्रै आदरणीय श्रद्धेय चाहिँ नि नेता धननाथ खनालले गर्नुभएको रहेछ होइन तर अहिले हामीले यसलाई झनै 30 करोड रुपियाँ लगानी गरेका छौँ प्रदेश सरकारले उहाँले कुनै बेला गर्नुभयो होला तर यो अहिलेको 30 करोड रुपियाँ लगानी गरेको बाटोको उद्घाटन उहाँले गर्नुभएको छैन प्रदेश सरकारले लगानी गरेको बाटो प्रदेश सरकारले बनाएको बाटोको हामी उद्घाटन गरेका छौँ यो उहाँले कसरी भनिदिनु पर्दैन भन्ने भाषा मैले प्रयोग गरेँ र त्यसैले म यहाँलाई त्यो कुरा पनि जानकारी गराएँ हामी सधैँभरि सरकार तपाईँहरूको साथमा छ भन्ने विश्वास दिलाउँदै अब अगाडिको गन्तव्य पनि पुरा गर्नुपर्ने भएको कारणले मैले अहिलेको मेरा भनाइ समाप्त गरेँ धन्यवाद।